सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ नागपञ्चमी सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ सहित देशभर मधेसको धनुषा महोत्तरी सहित प्राचीन मिथिला क्षेत्रमा घर घरमा नाग पञ्चमी पर्व मनाइएको छ। सर्पनाग प्रजातिका जीवको पूजा आराधना गरी यो पर्व मनाउने हिन्दू मैथिल परम्परामा चाडपर्व प्रारम्भ भएको सूचनाको रूपमा लिन्छ। काठमाडौँ सहित देशभर साउन शुक्ल पञ्चमीका दिन बसोबासको मूल घर चारैतिर भित्तामा गाईको गोबर, नागको चित्र कोरेर दुबो, सिन्दुर र अक्षता चढाई नाग देवताको आराधना गरिन्छ। घरमुली गृहिणीले लग 5 का दिन सखारै पवित्र स्नान गरेर भित्तामा नाग चित्र कोरेर पूजा आराधना गर्दै सर्पले रुचाउने भोजन, दूध, लाबा, भुटेको धान चढाउने गर्छन्। साउन मध्य बर्खाभित्र पर्ने यो पर्व सर्पदीको भय हुने हुँदा नागपञ्चमीको परम्परा चलेको मैथिल पुरोहितहरूको कथन रहेको छ। घरको भित्तामा गाईको गोबरले नागचित्र कोरेर पूजा गरिएपछि वर्षभरि सर्पको भय नहुने जनविश्वास रहेको छ। पर्वमा घरमा चारै सुरका भित्तामा नागचित्र कोरिनसँगै मुख्यद्वारमा कागजमा कोरिएको चित्र पनि टाँसिन्छ। घर आँगनको मध्यभागमा गाईको गोबरले लिपेर बनाइएको वेदीको गोबरकै कुण्डमा घरकी मुख्य गृहिणीले दूध लावा चढाएर नाग महिमा वर्णन गर्दै घरका सबैको रक्षा गर्न नाग देवतासँग पुकार गर्छन्। हिन्दू मैथिल परम्परामा विभिन्न जीव वनस्पतिको पूजा आराधना, तिनको महत्त्व झल्किने समय ऋतु अनुसार गरिने चलन रहेको छ। मंगलबार पछिल्लो 24 घण्टामा थप 814 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5415 जनाको परीक्षणमा 814 जनामा संक्रमणको पुष्टि भएको हो, जसमध्ये 2762 जनाको पीसीआर परीक्षण गर्दा 509 जना र 2653 जनाको एन्टिजेन परीक्षण गर्दा 305 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 5144 पुगेको छ। मंगलबार पछिल्लो 24 घण्टामा 279 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 4985 जना होम आइसोलेसनमा रहेका छन् भने 159 जना संस्थागत आइसोलेसनमा र 38 जना आइसियुमा छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले उद्योग मैत्री वातावरण नै प्रदेशको समृद्धिको मूल आधार रहेको बताउनु भएको छ। मध्य प्रदेश सरकारले बाराको सिमरामा आयोजना गरेको औद्योगिक सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले औद्योगिक मैत्री वातावरण बिना प्रदेश अथवा देशको समृद्धिको परिकल्पना समेत गर्न नसकिने बताउनुभयो। प्रदेश सरकारले उद्योगहरूको लागि विशेष प्याकेजको कार्यक्रम ल्याए पनि संघीय कानुनको अभावमा कार्यान्वयन गर्न समस्या भइरहेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले जग्गाको स्वामित्व हस्तान्तरण लगायतका प्रक्रिया अविलम्ब सुरु गर्न संघीय सरकारसँग माग समेत गर्नुभयो। सबैभन्दा बढी मानव जनशक्ति विदेश जाने प्रदेशको रूपमा रहेको मध्य प्रदेशका युवाहरूलाई उचित तालिमको व्यवस्था गरी स्वदेशमै रोजगारी उपलब्ध गराउने प्रदेश सरकारको योजनामा सहकार्य गर्न मुख्यमन्त्री राउतले उद्योगीहरूलाई आग्रह समेत गर्नुभयो। उद्योग धन्दाहरूको स्थापनादेखि सञ्चालनसम्ममा उत्पन्न विभिन्न समस्याहरूलाई समाधान गर्न प्रदेश सरकार एक द्वार प्रणाली मार्फत अघि बढेको स्मरण गराउँदै मुख्यमन्त्री राउतले प्रदेश सरकारले हिजो मात्र वीरगञ्जमा उद्योग विभाग स्थापना गर्ने गरेको निर्णय ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा अर्थमन्त्री शैलेन्द्र शाहले सम्मेलनबाट आउने निष्कर्षले प्रदेश सरकारलाई दिशानिर्देश गर्ने उल्लेख गर्नुभयो। औद्योगिक विकासका लागि प्रदेश सरकारले अवलम्बन गरेको नीतिहरूबारे जानकारी गराउँदै उहाँले प्रदेशको आर्थिक समृद्धि र विकासका लागि निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। सम्मेलनमा उद्योग पर्यटन वन मन्त्री शत्रुघ्न महतोले औद्योगिक सम्मेलनले प्रदेशमा उद्योग स्थापनाको वातावरण निर्माण गर्नुको साथै वर्तमान आवश्यकता र कानुनी जटिलता जस्ता समस्याहरूको समाधानको बाटो पहिल्याउने महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो। मध्य प्रदेशको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान दिने 23 उद्योगलाई प्रदेश सरकारले पुरस्कृत गरेको छ। मध्य प्रदेश सरकारले प्रदेशको आर्थिक वृद्धिमा भएको प्रगतिको पुनरावलोकन र आगामी सुधारको कार्यहरूबारे छलफल गर्न आयोजना गरेको औद्योगिक सम्मेलनमा
उक्त पुरस्कार प्रदान गरिएको हो। मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा सोमबार साँझ शुभारम्भ भएको मध्य प्रदेश औद्योगिक सम्मेलनमा प्रदेशमा रोजगार उपलब्ध गराउनुको साथै आर्थिक वृद्धिमा योगदान पुर्याउने 23 उद्योगलाई प्रदेश सरकारले पुरस्कृत गरेका छन्। रोजगारी, सर्वोत्कृष्ट कर, कृषि र प्रविधिका क्षेत्रमा योगदान पुर्याएका उद्योगहरूलाई पुरस्कृत गर्दै मुख्यमन्त्री राउतले आर्थिक समृद्धिका साथै बेरोजगारी समस्या समाधानमा उद्योग क्षेत्रको योगदानको प्रशंसा गर्नुभयो। सिप परियोजनाको सहकार्यमा जारी सम्मेलनमा प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादव, उद्योग पर्यटन वन मन्त्री शत्रुघ्न महतो, बेलायती राजदूत निकोला पोलिट, प्रमुख सचिव कृष्ण बहादुर राउत सहित प्रदेशका करिब 100 जना उद्योगपतिहरूको सहभागिता रहेको छ। बुधबारसम्म चल्ने सम्मेलनमा आर्थिक वृद्धिका लागि आगामी दिनमा चाल्नुपर्ने कदमहरूको बारे समूहगत तथा सामूहिक छलफल गरिनेछ। दलित सरोकार मञ्चले मतदाता नामावलीमा नाम छुटेकाहरूको नाम समावेश गर्न समय थप गर्नुपर्ने माग गरेको छ। धेरैजना योग्य नागरिकको मतदाता नामावलीमा नाम समावेश गर्न छुटेको भन्दै मञ्चले समय थप गर्न माग गरेको हो। स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि निर्वाचन सम्बन्धी कानुन सबै दल, उम्मेदवार तथा मतदातालाई सम्मान तथा न्यायोचित हुनुपर्ने र सबै योग्य नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गर्न अवसर दिनुपर्ने भन्दै नाम छुटेकाहरूको नाम समावेश गर्न थप गर्नुपर्ने राष्ट्रिय दलित पत्रकार संघ धनुषाका जिल्ला अध्यक्ष कुलदीप दासले माग गरेका छन्। मंगलबार जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गरी दासले सरकारले अझ पनि सबै नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गर्ने वातावरण सृजना गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले जिल्ला स्थित निर्वाचन कार्यालयलाई इलाका प्रशासन कार्यालय मार्फत मतदाता नामावली संकलन गरिए पनि एकजना मात्र कर्मचारी फारम भर्ने, रुजु गर्ने र कम्प्युटरमा फोटो खिच्ने काम गरिरहेकोले भिडभाड धेरै हुने गरेको र एक हप्तासम्म पनि सर्वसाधारण जनताको पालो नआउँदा धेरैजनाले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन छुटेको जिकिर गर्नुभयो। निर्वाचन कार्यालयमा पनि पहुँचको आधारमा नाम दर्ता गर्ने काम भएको र वार्ड अध्यक्ष, पालिका प्रमुखहरू, कर्मचारीहरूको मिलोमतमा आफ्नो मान्छेको नाम मात्र दर्ता गराउने लगाइएको आरोप लगाउनुभयो। जनताले वास्तवमा पत्याएको व्यक्ति र दललाई निर्वाध रूपमा छनौट गर्न पाउनु नै स्वतन्त्र र निष्पक्ष निर्वाचनको मर्म हो। स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि निर्वाचन सम्बन्धी कानुन सबै दल र उम्मेदवार तथा मतदातालाई समान तथा न्यायोचित हुनुपर्छ र सबै योग्य नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गर्ने अवसर दिनुपर्छ। तर सरकारले अझै पनि सबै नागरिकलाई मतदाता नामावलीमा नाम दर्ता गर्ने वातावरण सृजना गर्न सकेको छैन। अझै मतदाता नामावलीमा नाम छुटेकाहरूलाई किन थप समय दिनुपर्छ त? स्थानीय तहको निर्वाचन अघि महिला, दलित लगायत सीमान्तकृत समुदायहरूको नाम छुट्न गयो। जिल्ला स्थित निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालय मार्फत मतदाता नामावली सङ्कलन गरिए पनि एकजना मात्र कर्मचारीले फारम भर्ने, जुरु गर्ने र कम्प्युटरमा फोटो खिच्ने काम गर्नु परेकोले भिडभाड धेरै भयो। एक हप्तासम्म पनि सर्वसाधारण जनताको पालो आएन, जसले धेरै गरिबहरूको मतदाता नामावलीमा नाम दर्ता गराउनु। स्थानीयताको निर्वाचन पश्चात असार 1 गतेदेखि पुनः निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालय मार्फत नामावली संकलन गर्ने काम सुरु भए पनि त्यही समयमा खेतीपातीको काम सुरु भएकोले महिला र गरिब दलितहरूको खेतीपातीमा लाग्दा नाम दर्ता गराउनबाट वञ्चित भएको उनको आरोप छ। महोत्तरीको बर्दिवासमा आइसियू र भेन्टिलेटरको अभावमा सर्पदंशका गम्भीर बिरामीको मृत्यु भएपछि प्रधानमन्त्रीको निर्देशनमा स्वास्थ्य मन्त्रालयले आइसियू र भेन्टिलेटर उपलब्ध गराएको छ। बर्दिवास स्थित सर्पदंश उपचार केन्द्रलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइसियू र भेन्टिलेटर उपलब्ध गराएको हो। आइसियू र भेन्टिलेटर नहुँदा केन्द्रमा सर्पदंशका गम्भीर अवस्थाका बिरामीले अकालमा ज्यान गुमाइरहेका छन्। लामो समयदेखि स्थानीयहरूले केन्द्रमा भेन्टिलेटर सहित उपचारको व्यवस्था गर्न माग गरिरहेका थिए। 2 दिन अघि पूर्व मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता गृहराजमणि पोखरेलको नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर केन्द्रका लागि भेन्टिलेटर माग गरेका थिए। बर्दिवास नगरपालिकाले समेत गत वर्ष नै भेन्टिलेटर माग गर्दै स्वास्थ्य विभागलाई पत्राचार गरेको थियो। स्वास्थ्य विभागले प्रधानमन्त्री देउवाको निर्देशनमा करिब 26 लाख रुपियाँ मूल्य बराबरको भेन्टिलेटर सोमबार बर्दिवास नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्रीलाई हस्तान्तरण गरेको हो। गत शनिबार विषालु सर्पको टोकाइबाट बर्दिवास नगरपालिका 4 मा पब्लिक स्कुलका प्रिन्सिपल
युवराज श्रेष्ठको मृत्यु भएको थियो। उनलाई सर्पले टोक्न बित्तिकै सर्पदंश उपचार केन्द्रमा लगिए पनि भेन्टिलेटर अभावमा मृत्यु भएको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त शपथ सम्बन्धी विधेयक 2079 मा विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बरुले प्रस्तुत गर्नुभएको प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको हो। विधेयकको सैद्धान्तिक पक्षमा भएको छलफलमा सांसद डाक्टर भीम बहादुर रावल, दिव्यमणि राज भण्डारी, प्रेम सुवाल, छक्क बहादुर लामा, गजेन्द्र महत, खेम प्रसाद लोहनीले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। छलफलमा उठेका प्रश्नको जवाब दिँदै उद्योग मन्त्री बडुले सार्वजनिक पद धारण गरेका व्यक्तिको शपथमा कानुनी मान्यता हुन नदिन शपथ सम्बन्धी छुट्टै कानुन आवश्यक भएकोले विधेयक ल्याइएको बताउनुभयो। छलफलमा सांसदहरूले विधेयक चाँडो पारित गर्न र विधेयकलाई समृद्ध बनाउन दिएको सुझावप्रति उहाँले आभार प्रकट गर्नुभयो। उद्योग मन्त्री बडुले शपथको भाषा र व्यवहार आदि बारे विधेयकले प्रश्न व्यवस्था गरेकोले यसलाई छिटो पारित गर्ने प्रक्रियामा सहयोग गर्न अनुरोध गर्नुभयो। राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सांसदका सदस्य, प्रदेश प्रमुख लगायतले आफ्नो जिम्मेवारी सम्हाल्नु अघि संविधान अनुरूप पद तथा गोपनीयताको शपथ लिनुपर्ने विधेयकमा व्यवस्था छ। त्यसैगरी बैठकमा राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त स्ट्यान्ड नाप तथा तौल 5औं संशोधन विधेयक 2078 मा विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गरिएको छ। उद्योग मन्त्री बडुले प्रस्तुत गर्नुभएको यो प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका प्रमुख सचेतक एवं सांसद विशाल भट्टराईले खोटाङ केन्द्रबिन्दु भएर गएको भूकम्पको क्षतिको अविलम्ब विवरण संकलन गरी पीडितलाई राहत उपलब्ध गराउन सरकार समक्ष माग गर्नुभएको छ। बैठकको विशेष समयमा बोल्दै उहाँले भूकम्पबाट भएको क्षतिको तत्काल विवरण संकलन गरेर विस्थापितहरूलाई स्थापित गर्न माग गर्नुभयो। विपद व्यवस्थापन प्राधिकरण सक्रिय नभएको र सरकारी तर्फबाट पनि क्षति संकलन सुस्त भएको भन्दै सांसद भट्टराईले क्षतिको विवरण लिएर पीडितलाई राहत दिन आग्रह गर्नुभयो। उहाँले भूकम्पले खोटाङ जिल्ला र आसपासका क्षेत्रका जनतालाई त्रसित तुल्याएको बताउनुभयो। घटनामा प्रहरी चौकी, विद्यालय, सहकारी भवन आदिमा आंशिक क्षति पुगेको तथा जिल्लाका 475 वटा घर चर्किएको र केही घर पूर्ण रूपमा क्षति भएको विवरण रहेको भन्दै पुनः स्थापनाको लाई अविलम्ब अघि बढाउन आग्रह गर्नुभयो। यही साउन 15 गते खोटाङको साकेला गाउँपालिका 5 स्थित मार्ती बिर्ता केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। सांसद भट्टराईले हाल सरकारले नेकपा विप्लव समूहलाई कारबाहीको पत्राचार गरेको समाचार आएको भन्दै उक्त पत्र फिर्ता लिएर त्यस्ता समूहको शान्ति बाटो रोज्न प्रस्तावलाई प्रोत्साहन गर्न अनुरोध गर्नुभयो। तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरेर शान्ति प्रक्रियामा ल्याइएका विप्लव र सिके राउत समूहलाई शान्तिपूर्ण बाटोमा प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। विप्लव समूह भनेर चिनिने एउटा समूहलाई फेरि थप कारबाहीको लागि पत्र पठाएको हामीले सुन्यौं। सञ्चार माध्यमबाट आएको यो समाचार सत्य हो भने कुनै बेला हिंसाको बाटो रोजेको र हतियार बोकेर सशस्त्र युद्धमा होमिएको समूहलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले 3 बुँदे सहमति गरेर उहाँहरूको त्यो हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण बाटोमा हामीले ल्याएका थियौँ। त्यसबेला त्यो 3 बुँदे सहमतिले नेपाली जनतामा लामो समयदेखि हिंसाको जुन आतंक थियो अब त्यो आतंक अन्त्य भयो र त्यसैगरी तराईको सिके राउत समूहलाई पनि नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेपछि अब हिंसाको बाटो रोज्ने कुनै समूह छैनन् नेपालमा। अब शान्तिका साथ बाँच्न पाइन्छ भनेर नेपाली जनताले अनुभूति गरिरहेका बेला फेरि यो सरकार स्वाभाविक छ कि संविधान त सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई यो सरकारले निरन्तर अघि बढाउनु पर्नेमा फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यो प्रक्रियाबाट नै यहाँसम्म आयौँ र त्यही सँगसँगै केही साथीहरू छुटिएर जानुभयो। नेकपा विप्लव समूह अहिले पनि तपाईँलाई उहाँहरूसँग 3 बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईँलाई अहिले पनि धरपकड वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईँलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। बैठकमा नेकपा माओवादी केन्द्रका अमनलाल मोदीले भारतीय आयल निगमले पेट्रोलियम पदार्थले समायोजनको निमित्त 2 पटकसम्म पत्र पठाउँदा समेत सरकारले ध्यान नदिएकोमा चिन्ता व्यक्त गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले अरबौं लगानी भएको परियोजना मर्मतका लागि कुनै पनि स्रोतको व्यवस्था नहुँदा समस्या देखिएको बताउनुभयो। उहाँले त्यसका लागि अर्थ मन्त्रालयले नै एउटा विशेष कोषको प्रबन्ध गर्नुपर्ने बताउनुभयो। 1 शताब्दी अघि निर्माण भएको चन्द्रनहर मर्मतका लागि बजेटको अभाव देखिएपछि मन्त्रालयकै पहलमा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका मार्फत मर्मत गर्न लागि र सोही अवसरमा जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित आर्थिक वर्ष 78-79 को चौथो त्रैमासिक एवं वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा बोल्दै मन्त्री भुसालले मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा जानकारी गराउनुभयो। त्यस्तै राष्ट्रिय योजना आयोगमा पठाइएको अर्को एक फाइल पनि 8 महिनासम्म नै रोकिएको उहाँको गुनासो थियो। कति समयभित्र के कति कारणले रोकिएको हो भन्ने प्रश्न निर्णय हुन व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। हामीलाई 6 देखि 8 महिना योजना आयोगमा लाग्यो हैन। यस्ताको उपाध्यक्ष हुन्छ भन्नुहुन्छ, अलि तल जाँदा साथीहरूको हुन्न भन्ने हुन्छ। यस्तैबाट हामी धेरै लाएर अनि गऱ्यौँ। त्यो भनेको पनि सिँचाइसित सम्बन्ध थियो। यो एकदमै पत्रु बनेर जाने स्थिति छ। अहिले त्यो मध्येको सायद यो के चन्द्रनहर धेरै लागत गरेर त्यसले धेरै ठुलो योगदान दिन्छ 70-60 तिर सिँचाइमा हैन। 100 वर्षभन्दा बढी भएको छ। मर्मतको 1 पैसा पनि त्यहाँ छैन। कर्णले काम प्रगति भएको आयोजनामा देखिएका समस्या समाधानका लागि पहल गर्नुपर्ने बताउनुभयो। हामीले अलिकता शिक्षा हामी सबैले ग्रहण गर्नुपर्ने हुन्छ। 1-2 एक्जाम्पल जस्तै 50% भन्दा कम उपलब्धि भएका आयोजनाहरू 11वटा छ। किन त पछाडिरह्यो त? धेरै त 80% पार गरेका छन् त। धेरैजनाले बधाई पनि ज्ञापन हामीले गऱ्यौँ। धेरै आयोजनाहरू 80% भन्दा बढी ल्याएको छ। तर 11वटा किन तल छ? यसको पनि समीक्षा अलिकता समाधान के हुन सक्छ? रोगको उपचार यहाँहरूलाई थाहा छ, बाहिर बस्ने मान्छेलाई थाहा हुँदैन। त्यसले उपचार सहित यदि हामीले अगाडि कुरा ल्यायो भने धेरै राम्रो हुन्छ। अब कतिपय विभिन्न आयोजनाहरूको भौतिक प्रगति, वित्तीय प्रगति आदि इत्यादि सबै राम्रो, तर मलाई के लाग्छ भने त्यो भित्रका अन्तर्निहित कथाहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसबाट अलिकता शिक्षा ग्रहण गर्नुपर्ने हुन्छ। प्रदेश स्थानीय तहसँगको हाम्रो समन्वय कसरी गर्ने, कुन मेकानिजमबाट गर्ने, छैन भने विकास गरौँ, छ भने त्यसलाई क्रियाशील गरौँ। अर्कोतिर आफ्नो मन्त्रालय अन्तर्गतको समन्वय छ भने अरूलाई, छैन भने कता न कता फिल हो, छैन भने जस्तो छ भने सम्बन्धित निकायसँगको छलफल चाहियो। जुन कुरा अलिकता कहाँ न कहाँ अभाव जस्तो देखियो। अर्को सचिव लेभलसम्म कम्तीमा सचिव लेभलसम्म त्यो समस्या यो छ, समाधान कसरी गर्ने उहाँहरूले पनि बाटो देखाउनुहुन्छ। फेरि इन्डेकमा लिएर जाने कि इन्डेकमा लिएर जाने कि मन्त्रालय लेभलमा मात्रै हुन्छ? एउटा मन्त्रालयले अर्को मन्त्रालयले चिठी लेखेर हुन्छ कि अथवा मन्त्रालय प्रगति भएका र देखिएका योजनाले आगामी दिनमा अझ राम्रो काम गर्नुपर्ने बताउनुभयो। कम प्रगति भएका योजनामा किन यस्तो भयो भनेर समाधानका उपाय खोजौँ र उपचार गरौँ उहाँले भन्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आयात भर परेका अर्थतन्त्रलाई आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न लक्ष्य बोकेर बजेट ल्याइएको र त्यसले किसानको भूमिकालाई माथि उठाउने बताउनु भएको छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारीद्वारा आयोजित 30औं किसान शहीद दिवस तथा 69औं भीमदत्त पन्थ स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले कृषिमा आधारित उद्योग मार्फत देशमा कृषि उत्पादनमा आत्मनिर्भर बनाउने र
औद्योगिक उत्पादन मार्फत आयात प्रतिस्थापन गर्ने नीति सरकारको रहेको जानकारी दिनुभयो। उहाँले श्रम स्रोत र प्राविधिकको परिचालनबाट मात्रै मुलुकलाई समृद्ध पार्न सकिने बताउनुभयो। लघु वित्तले अब सहुलियतपूर्ण ऋण दिने कुरा संसदले पारित गरेको जानकारी गराउँदै अर्थमन्त्री शर्माले किसानको घर खेतमा गएर सहुलियत ऋण लगानी गर्ने कुरा पनि अघि बढाइएको र किसान पेन्सनको कुरा अघि बढाइएको सुनाउनुभयो। उहाँले आज राष्ट्रियता भनेर सबल अर्थतन्त्र हो भन्नुभयो। अर्थमन्त्री शर्माले उत्पादन वृद्धिमा लगानी आह्वान गर्दै आत्मनिर्भर अर्थतन्त्रमा लाग्यो भने मात्र भीमदत्त पन्तको सपना पूरा हुने बताउनुभयो। तर आयात गरेर खाइरहनु पर्ने विडम्बनापूर्ण अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले आत्मनिर्भर र उत्पादन वृद्धिका लागि भूमिहीनलाई जमिन उपलब्ध गराई उत्पादनमा जोड्नु पर्ने, पुँजी नहुनेलाई पुँजी दिएर उत्पादनमा लगाउनु पर्ने, औजार नभएकालाई औजार दिएर र श्रमिकलाई तालिम दिएर श्रममा जोड्नु पर्ने आवश्यकता उहाँले यसका लागि नेपालमा सबै उपलब्धता रहेको र त्यसलाई सही व्यवस्थापन र प्रयोगमा उहाँको जोड थियो। आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ। त्यस बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयत्न गरेको छ। किसान अघि भर्खरै भन्नुभयो लघुवित्तहरूको पीडा, लघुवित्तहरूले अब सहुलियत ऋण दिनुपर्छ भन्ने कुरा आज संसदले पारित गरेको छ। लघुवित्तहरूलाई त्यही खालको पुनर्संरचना गरेर दिने, किसानहरूको घर खेतमा गएर ऋण लगानी गर्ने, सहुलियत ऋण लगानी गर्ने राज्यको तर्फबाट गर्ने कुराहरू अगाडि बढाइएको छ। किसानहरूलाई पेन्सनको कुराहरू अगाडि बढाइएको छ र कृषि उत्पादनका लागि आवश्यक तालिम, आवश्यक प्रविधि, कृषिमा आधारित उद्योगहरूलाई विकास गर्ने र देशलाई कृषि उत्पादनमा आत्मनिर्भरता, औद्योगिक उत्पादन मार्फत आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लिएको कुरा यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु भने सामाजिक न्यायलाई स्थापित गर्यौँ भने भीमदत्त पन्तले देखेको सपना त्यही नै हो। त्यो सपनालाई हामी पुरा गर्न सक्छौँ। आज पुँजी नहुनेलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, औजार नहुनेलाई औजार दिएर उत्पादनमा जोड्नका लागि, श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ। र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ, त्यसलाई सक्षम बनाउन सकिन्छ। उहाँले भीमदत्तले सुरु गरेको भूमि सुधारको अवधारणा अझ पूरा नभएकोले सबै मिलेर पूरा गर्नुपर्ने बताउनुभयो। परिवर्तनशीललाई पश्चगामी तत्त्वले रोक्न सक्नेतर्फ सचेत हुन पनि उहाँले आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले बुद्धिजीवी धनाढ्य व्यक्तिहरूबाट नै बच्चालाई आमाको स्तनपान गराउने कुरालाई हेलचक्र्याइ भइरहेको बताउनु भएको छ। प्रस्तुतिगृह थापाथलीमा बेबी मिल्क बैंक स्थापना कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताउनु भएको हो। उहाँले विकास निर्माणको अग्रसरतामा पछि परेका कर्णाली प्रदेशमा बच्चालाई स्तनपान गराउने संख्या बढी देखिएकोले बच्चा हुर्काउने र बच्चालाई स्तनपान गराउने मामिलामा बागमती प्रदेश भन्दा कर्णाली प्रदेश नै बौद्धिक देखिएको जिकिर गर्नुभयो। मन्त्री खापुङले बुद्धिजीवी धनाढ्य बस्ने बागमती प्रदेश र काठमाडौँमा बच्चालाई आमाको स्तनपान गराउनेको संख्या सबैभन्दा कम देखिएको बताउनुभयो। उहाँले हरेक बच्चाले आमाको स्तनपान गर्न पाउने नैसर्गिक अधिकार भएकोले बच्चाको नैसर्गिक अधिकार हनन गर्नु नहुने बताउनुभयो। मन्त्री खापुङले शहरी समाजमा बच्चालाई आमाले स्तनपान गराउने कुरामा भइरहेको कमीका कारण पत्ता लगाएर त्यसको निवारण गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री खापुङले कोरोनाका संक्रमण बढिरहेकोले स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा रहन र आम नागरिकलाई थप सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले सत्ताव्यापी स्तनपान कार्यक्रमलाई देशभर सफल बनाउन आवश्यक रहेको बताउनुभयो। माध्यमहरूले पनि प्रचार प्रसार त गर्दै आएका छन् र मलाई के लाग्छ भन्दाखेरि यहाँ केही तथ्याङ्क पनि प्रस्तुत भयो। यो स्तनपान गराउने जुन चाहिँ सङ्ख्या छ त्यो चाहिँ अलिकति कर्णाली प्रदेशमा अलि धेर देखियो। अनि अब बट्टाको खानेकुरा खुवाउने र चाहिँ स्तनपान कम गराउने सङ्ख्या बागमती प्रदेशमा देखियो। अब यो चाहिँ मलाई अचम्म के लाग्यो भने
यो विकास निर्माणको अग्रसरतामा सबभन्दा पछि देखिने कर्णाली, अनि त्यो चाहिँ यहाँ चाहिँ अघि देखियो। यसको मतलब कर्णाली प्रदेशका जनतालाई त धन्यवाद भन्नुपर्ने भयो। त्यस पछाडि त्यसको साथसाथै अब बागमती त अब काठमाडौँ राजधानी पनि यहीँ परेको, बागमती मध्ये पनि सबभन्दा कम स्तनपान गराउने काठमाडौँमै होला। त्यसमा पनि बुद्धिजीवीहरू र चाहिँ धनाढ्य व्यक्तिहरू होलान्, यही खालको चाहिँ आशय मैले बुझेँ यो तथ्याङ्कबाट। अब एउटा प्रचार प्रसार गर्नुपर्छ, यसको महत्त्व बारेमा त बुझाउनुपर्छ भन्ने कुरा पनि आइरहेका छन् र बुझाउनु पनि पर्छ। स्तनपान भनेको त बच्चाको जन्मेदेखि नै उसले चाहिँ आफ्नो आमाको स्तनपान गर्न पाउनुपर्छ भन्ने त उसको नैसर्गिक अधिकार हो। र अब त्यो नैसर्गिक अधिकार चाहिँ हनन हुन त दिनु भएन। त्यसको लागि चाहिँ के छ, अध्ययन भएकै होला, परिवार कल्याण महाशाखाले पनि अध्ययन गरेकै होला। यसलाई अझै अध्ययन गरेर त्यसको निराकरणको बाटो के हो भन्ने कुरा पनि पत्ता लाएर त्यता अगाडि बढौँ भन्ने म सुझाव दिन चाहन्छु। साथै प्रदेशमा बेबी मिल्क बैंक स्थापना गर्ने लक्ष्य रहेकोले गर्दा यसमा सबैले सहयोग गर्न र यो काम आमाको दूध खान नपाएर समस्यामा परेका बच्चाहरूको लागि महत्त्वपूर्ण साबित हुने विश्वास व्यक्त गर्नुभयो। सिद्धार्थ गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ तिलौराकोटलाई छिटै विश्व सम्पदामा सूचीकृत गर्न पहल गरिने भएको छ। तिलौराकोटको अवलोकन गर्नुभएका सो विषयमा प्रक्रिया अगाडि बढाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले बताउनुभयो। कपिलवस्तु स्थित तिलौराकोट लगायत विभिन्न ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको सम्वर्धन र संरक्षणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने उहाँले बताउनुभयो। बुद्धसँग सम्बन्धित ऐतिहासिक स्थलहरूलाई आकर्षणको केन्द्रको रूपमा विकास गरिने मन्त्री श्रेष्ठले बताउनुभयो। तिलौराकोटलाई संसारको बुद्धको धर्मावलम्बी तथा अन्य धर्मावलम्बीहरूको तीर्थस्थलको रूपमा चाँडै नै विकास गरिने बताउनुभयो। बुद्धको जन्मभूमि लुम्बिनी आउने जो कोही तिलौराकोट आउनुपर्ने उहाँको भनाइ छ। को जिम्मेवारीमा आइसकेपछि यो टुरिज्म सेक्टरको चाहिँ नि कामहरूलाई व्यवस्थित गर्ने यो जुन चाहिँ नि यो रिभाइभल चाहिँ नि प्लानिङ भनेर जुन 74 बुँदाको मैले चाहिँ नि घोषणा गरेको छु, त्यसमा यो तिलौराकोटलाई चाहिँ नि विश्व सम्पदा सूची युनेस्को विश्व सम्पदा सूचीमा राख्ने कामलाई चाहिँ नि अगाडि बढाउने भनेर पनि निर्णय गरेका छौँ। र सँगै अब यो चाहिँ नि यो बुद्ध ट्रेल चाहिँ निहरूलाई पनि चाँडै चाहिँ नि अगाडि बढाउने कुराहरू पनि उल्लेख गरेका छौँ। र त्यसको सँगै अन्य एउटा धर्ममा आस्था राख्नेहरू पनि बुद्धको एउटा यो चाहिँ नि पवित्र भूमि जन्मस्थल र त्योसँग जोडिएको यो जुन इतिहास, यसलाई चाहिँ नि घुम्नको लागि आउने ठाउँको रूपमा यो चाहिँ नि आकर्षण हुन सक्छ भन्ने मान्यता राखेका छौँ। जसरी अब चाहिँ नि अन्य धर्मावलम्बीहरूका विभिन्न चाहिँ नि तीर्थस्थलहरू छन्, त्यस्तै गरिकन बुद्धिस्टहरूको तीर्थस्थलको संसारका बुद्धिस्टहरूको तीर्थस्थल र अन्य धर्मावलम्बीहरूको पनि एउटा चाहिँ नि यहाँ अवलोकन गर्ने ठाउँको रूपमा यसलाई चाँडैभन्दा चाँडै हामीले विकास गर्ने कुरा गर्नुपर्छ भन्ने चाहिँ नि यो सोचेका छौँ। मन्त्री श्रेष्ठले तिलौराकोटका साथै मायादेवी र सुदोधनको समाधिस्थल, जोडी स्तूप, कुदान र गोटिहवा लगायतको क्षेत्रको अवलोकन गर्नुभएको थियो। सो अवसरमा लुम्बिनी विकास कोषको सदस्य सचिव सानु राजा साक्कीले बुद्धकालीन इतिहास र तिलौराकोट दरबार क्षेत्रमा गरिएको उत्खनन तथा अन्वेषणबारे मन्त्री श्रेष्ठलाई जानकारी गराउनु भएको थियो। सो अवसरमा कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी, योजना प्रमुख सरोज भट्टराई, पुरातत्व अधिकृत हिमाल उप्रेती, कार्यकारिणी सदस्य राम नरेश प्रसाद कोहार, परिषद सदस्य गोपी कृष्ण शर्मा, तिलौराकोटका प्रमुख माधव प्रसाद आचार्य लगायतको सहभागिता थियो।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि माओवादी केन्द्र र एकीकृत समाजवादीसँग छलफल भइरहेको दावी गर्नुभएको छ। मंगलबार भैरवामा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले निर्वाचन अघि एकता हुन नसके माओवादी केन्द्र र एकीकृत समाजवादीसँगै चुनावी मोर्चा बनाउने बताउनुभयो। उहाँले अहिले नै एमालेसँग एकता नहुने प्रश्न पार्नुभयो। आफूसँगको भेटमा एमाले अध्यक्ष केपी ओलीले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता र माओवादीसँग कार्यगत एकता हुन सक्ने बताएको गौतमले उल्लेख गरेको गर्नुभयो। उहाँले आगामी निर्वाचनमा आफ्नो पार्टी सहभागी हुने जनाउनुभयो। जित्ने सम्भावना भएन भने पनि हामीले भाग लिन्छौँ चुनावमा। पहिलो विषय यो हो। दोस्रो, हामीले एकीकृत समाजवादी र माओवादी केन्द्रसित वार्ता गरिरहेका छौँ र उहाँहरू वामपन्थी एकता अथवा पार्टी एकताको निम्ति छलफल गरिरहनु भएको छ। अगाडि बढ्नुपर्छ भन्ने छ। तर त्यसो भएन भने हामी एकीकृत समाजवादी र माओवादी केन्द्रसँग सहकार्य गर्नेछौँ र नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा हामी सामेल हुनेछौँ। यो वार्ता अगाडि बढिरहेका छ। तर यतातिर तयार भएपछि सम्भवतः त्यो अगाडि बढ्न सक्छ। अहिलेसम्म मैले माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूको बिचमा छलफल गर्दाखेरि अहिले नै नेकपा एमालेसित कार्यगत एकता पनि र पार्टी एकता पनि हुन सक्दैन भन्नुभएको छ। तर जुन सैद्धान्तिक अडान हामीले अगाडि सारेका छौँ, चुनाव हार्न पनि तयार हुनुपर्छ। त्यो जनताले भोट नदिएपछि पराजित भइन्छ। पराजयलाई स्वीकार गर्नुपर्छ। अर्को पटक पनि तयारी गर्नुपर्छ। कहिले प्रतिपक्षमा बस्ने, कहिले सत्तापक्षमा बस्ने बहुदलीय प्रतिवस्थामा गइसकेपछि त्यो अनिवार्य चाहिँ विषय हो, त्यो निष्कर्ष हो। त्यसलाई सधैँभरि सरकारमा बस्ने, जे गरेर पनि सरकारमा जाने नीति हाम्रो हुँदैन। गौतमले सधैँभरि काङ्ग्रेस पार्टीसँग मिलेर जाने, गठबन्धन गर्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट बीचमा कुनै फरक नरहने तर्क गर्नुभयो। नेपालीले खाने नुनमा आवश्यकता भन्दा बढी मात्रामा आयोडिन पाइएको विषय प्रयोगशालामा परीक्षणबाट पुष्टि नभएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। नेपालीले खाने नुनमा अधिक मात्रामा आयोडिन भएको बारे प्रकाशित अध्ययनहरू भने अझ प्रयोगशाला परीक्षणमा यस्तो नदेखिएको विभागले मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। नेपालीले प्रयोग गर्ने आयोडिन युक्त नुन प्याकेटमा गरिएको परीक्षणमा बाहिर हल्ला भए जस्तो अधिक मात्रा नभएको विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले जानकारी दिनुभयो। नेपालको हकमा नुनमा आयोडिनको अधिकतम मात्रा कति भन्ने बारे नतोकिएको कारण अधिक आयोडिन ठिक बेठिक भन्ने छुट्याउने बहस भएको र यसका लागि स्वास्थ्य मन्त्रालयले स्तर निर्धारण गर्नुपर्ने उहाँको भनाइ छ। स्थापना भएको छ र यसपालिदेखि चाहिँ यो यही आर्थिक वर्षदेखि चाहिँ पूर्ण रूपमा सञ्चालन आइसकेको छ। दरबन्दी सहित 21 जनाको दरबन्दी सहित सञ्चालन भएको कुरा पनि मैले राख्न चाहेँ। अर्को एउटा नयाँ काम भन्दा पनि जुन चाहिँ फलफुलमा चाहिँ एकदमै यो प्रतिबन्धित क्याल्सियम कार्बाइडको प्रयोग भयो भन्ने व्यापक जनगुनासो पत्र पत्रिकामा पनि यहाँहरूको पनि धेरै कभरेजहरू भइरहेको अवस्था हुनाले हामीले सबै सहर बजारहरूमा चाहिँ यो एकैपटकमा जुन चाहिँ 8वटा कार्यालयहरू 7वटा प्रदेशमा भएका र त्यसै गरेर डिभिजन कार्यालयहरूले पनि विभिन्न फलफुल गोदाम मन्डीहरूमा फलफुल मन्डीहरूमा गएर उहाँहरूले छापा मार्नु भएको छ, अनुगमनहरू गर्नुभएको छ। निरीक्षण अनुगमन गर्दाखेरि सिधै चाहिँ यो क्याल्सियम कार्बाइडै प्रयोग गरेको चाहिँ पाइएको थिएन। तर चाहिँ अहिले चाहिँ यो स्यासेटमा चाहिँ इथिलिनको स्रोतको रूपमा, अघि इथिलिन भने के हो भन्ने कुराहरू आएको हुनाले अलिकति आफ्नो विषय पनि भएको हुनाले अलिकति राख्न चाहे यहाँलाई। हाम्रो चाहिँ जुन चाहिँ फलफुल पकाउनको लागि छोपेर राख्दाखेरि चाहिँ छिटो पाक्छ भन्ने हामीले सुनेका थियौँ नि, होइन? परम्परागत रूपमा जस्तो यो उसलाई केरालाई एकछिन घ्याप छोपिदियो भने भोलिपल्ट चाहिँ पहेँलो भइरहेको छ। त्यो के हो भन्दाखेरि उसले नेचुरली पनि इथिलिन ग्यास प्रड्युस गर्ने हो। अनि त्यसलाई छोपेर राख्दाखेरि कन्सन्ट्रेसन हाइपर हुने। तर यसलाई चाहिँ हामीले कमर्सियल लेभलमा गर्दाखेरि चाहिँ काँचो फल जस्तो आँप, केरा, मेवा
वर्गका फलफुलहरू, यसलाई चाहिँ क्लाइमेक्टेरिक फ्रुट्सहरू भनिन्छ, तिनीहरू चाहिँ रुखमा पाक्दैन तर टिपेपछि पाक्ने हो। यस्ता खालको लागि चाहिँ कमर्सियल्ली गर्दाखेरि चाहिँ तपाईँलाई ट्रान्सपोर्टेसन गरेर बजारको नजिक गोदाममा राखेर अनि यो आर्टिफिसियल राइपनिङ गरेर बजार पठाउने प्रचलन छ, जुन चाहिँ संसारभरिकै प्रचलन हो। र यसको लागि चाहिँ यो जस्तो भारत सरकारको FSSAI लगायत अन्य अन्तर्राष्ट्रिय उसले चाहिँ अनुमति दिएकाहरू मात्र प्रयोग गर्नुपर्ने हुन्छ। र नेपालमा पनि अहिले चाहिँ क्याल्सियम कार्बाइडकै सिधै प्रयोग गरेको छ। हामीले चाहिँ अनुगमन गरेको 118वटा ठाउँमा चाहिँ भेटिएन, तर केही ठाउँमा चाहिँ यो चाहिँ क्याल्सियम कार्बाइड चाहिँ भेटिएको भनेर नेपालगञ्जबाट एउटा पसलबाट बेकरी सम्बन्धी सामान बेच्ने पसलबाट भेटेर उनीहरूले जफत गरेको छ। भलबाढी र पहिरोका कारण नेपालको माटोमा आयोडिन मात्रा निकै कम रहेको र सामुद्रिक खाद्य वस्तुको उपलब्धतामा मानिसमा नभएका कारण आयोडिन मात्रा धेरै नै हुनुपर्ने देखिएको भन्दै उहाँले आयोडिनको मात्राबारे अध्ययन अपुरो रहेको र यसको विस्तृत बनाउन जरुरी रहेको बताउनुभयो। अब आर्थिक समाचार। गएको आर्थिक वर्ष 78-79 में नेपाल सरकारले 2 खर्ब 31 अर्ब रुपियाँ भन्दा धेरै आन्तरिक ऋण लिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार गएको वर्षको साउनदेखि यो वर्षको असारसम्म 2 खर्ब 31 अर्ब 97 करोड रुपैयाँ आन्तरिक ऋण लिएको हो। त्यस्तै एक वर्षको अवधिमा सरकारले बाह्यतर्फ 1 खर्ब 44 अर्ब 60 करोड रुपैयाँ ऋणको प्रतिबद्धता गरेको छ। अर्थ मन्त्रालयका अनुसार गएको आर्थिक वर्षमा आन्तरिकतर्फ 2 खर्ब 39 अर्ब रुपैयाँ ऋण उठाउने लक्ष्य रहेको 2 खर्ब 31 अर्ब रुपैयाँ लिएको छ। त्यस्तै गएको आर्थिक वर्षमा वैदेशिक अनुदानतर्फ 93 अर्ब 30 करोड 75 लाख रुपियाँको प्रतिबद्धता प्राप्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको आर्थिक वर्षमा सरकारले चालु खर्च बढाएको छ भने पुँजीगत खर्च कम भएको छ। गएको आर्थिक वर्षमा 9 खर्ब 61 अर्ब 47 करोड रुपैयाँ चालु खर्च भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 13% ले हो। पुँजीगत तर्फ भन्ने 2 खर्ब 16 अर्ब 37 करोड रुपैयाँ खर्च भएको छ भने जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 5.22% ले कम हो। वित्तीय व्यवस्था तर्फको खर्च भने 17.25% ले बढेर 1 खर्ब 18 अर्ब 39 करोड पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अल-कायदा नेता यमान अल जावाहिरी मारिएको अमेरिकाले दाबी गरेको छ। अफगानिस्तानको राजधानी काबुलमा आइतबार भएको हवाई आक्रमणमा उनी मारिएको अमेरिकी राष्ट्रपति जो बाइडेनले पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले विद्रोही समूहको कारबाही अभियानलाई अमेरिकाले निरन्तरता दिने पनि बताउनु भएको छ। इजिप्टका नागरिक जावाहिरी आतंकवादीको सूचीमा थिए। उनी अमेरिकामा सन् 2001 को सेप्टेम्बर 11 मा भएको हमलाका मुख्य योजनाकार रहेको अमेरिकाले दाबी गर्दै आएको थियो। अमेरिकी ट्विन टावरमा भएको आक्रमणमा झन्डै 3000 को ज्यान गएको थियो। सन् 2011 मा पाकिस्तानमा ओसामा बिन लादेन मारिएपछि जावाहिरी फरार भएका थिए। अमेरिकाको पूर्वी राज्य केन्टिकीमा भीषण वर्षापछि आएको बाढीका कारण 37 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा कम्तीमा 6 जना बालबालिका रहेको बीबीसीले जनाएको छ। बाढीमा परेर 100 भन्दा धेरै बेपत्ता भएको र उनीहरूको खोजी भइरहेको खबरमा उल्लेख छ। कयौं घर तथा भवनहरू डुबानमा परेका छन्। त्यहाँका 12000 भन्दा बढी घरमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। सडक पुल र अन्य पूर्वाधार भएका क्षतिको मर्मत गर्ने काम भइरहेको छ। का गभर्नर एन्टी वेसियर बाढीमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। उहाँका अनुसार पानी परिरहेको र बाढी फँसेकाहरूको उद्धार गर्न र उनीहरूलाई अत्यावश्यक वस्तु उपलब्ध गराउन कठिनाई भएको छ। बाढी प्रभावित क्षेत्रमा थप वर्षा हुने भन्दै सतर्कता अपनाउन भनिएको छ। अब खेलकुद समाचार। नेपालमा भलिबल संघको भदौ 22 गते हुन लागेको निर्वाचनमा अध्यक्ष पदका लागि निरोज मास्के उम्मेदवारी घोषणा गर्नुभएको छ। काठमाडौँमा मंगलबार एक कार्यक्रम बीचमा मास्केले उम्मेदवारी घोषणा गर्नुभएको हो। वर्तमान उपाध्यक्ष समेत रहनुभएका मास्केले भलिबल खेलको विकासका लागि
विभिन्न बुन्दे घोषणा पत्र सहित उम्मेदवारी घोषणा गर्नुभएको हो। मास्केको घोषणा पत्रमा भलिबल खेलको विकास र कार्यक्रमको नयाँ कार्यक्रमलाई प्राथमिकता दिएको छ। घोषणा पत्रमा राष्ट्रिय खेलको मान्यता पाएका भलिबललाई व्यावसायिक र संस्थागत विकास गरिने, भलिबलको खेलको पूर्वाधार निर्माण, खेल रेफ्री र प्रशिक्षकका लागि प्रशिक्षण, प्रोत्साहन तथा प्रशासनिक सुधारका कार्यक्रम पनि समावेश गरिएको छ। भलिबल खेलको विकासमा योगदान होस् भनेर हरेक वर्ष खेलाडीको सम्मान, बीच भलिबलको आयोजना लगायत भलिबलका विभिन्न कार्यक्रम आयोजना गरेर यस खेलको विकास र प्रवर्धनमा क्रियाशील छु। नेपालमा भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गराउन सफल हाम्रा सम्पूर्ण अग्रज नेतृत्वप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसका लागि नवीन अवधारणा, रणनीति, कार्यक्रम र कार्ययोजना बनाएर प्रतिबद्धताका साथ सङ्कल्पित लक्ष्यमा समर्पित हुँदै योगदान दिनुपर्ने मेरो समय आएको महसुस गरेको छु। हुँदै सङ्घको केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समितिहरूलाई सशक्त र प्रभावकारी रूपमा परिचालन गर्न विश्वास दिलाउन चाहन्छु। केन्द्रीय समितिको अध्यक्षको रूपमा उम्मेदवार बन्ने घोषणा गरेको छु। यस कार्यमा पनि सदा चाहिँ यहाँहरूको अटुट साथ, सहयोग र विश्वास प्राप्त हुन्छ भन्ने अपेक्षा लिएको छु। भलिबललाई संघीय संरचना अनुरूप प्रदेश र जिल्ला र स्थानीय तहसम्म लैजाने, खेलाडीलाई मासिक सेवा सुविधा उपलब्ध गराउने, राष्ट्रिय खेलको भावना अनुरूप भलिबललाई विद्यालयदेखि विश्वविद्यालय तहको पाठ्यक्रमसम्म जोड्ने लगायतका प्रतिबद्धता समेटिएको छ। 4 वर्षे कार्यकालका लागि हुने निर्वाचनमा 77 जिल्लाका केन्द्रीय समिति, प्रदेश, क्लब, खेलाडी, प्रशिक्षक र रेफ्रीबाट गरी 133 जना प्रतिनिधिले मत दिनेछ। मास्केलाई संघका पूर्व अध्यक्ष दानबहादुर तामाङ, गंगा बहादुर थापा, सुदूरपश्चिम प्रदेशका खेलकुद परिषदका सदस्य सचिव दीपक सिंह, प्रदेश 1 का खेलकुद सदस्य सचिव हंसराज बागले लगायतले जितका लागि शुभकामना दिनुभएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।